सबैलाई नमस्कार। आजको यो सानो भिडियोमा म निरन्तर मूल्याङ्कनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छोटो चर्चा यहाँहरूको बीचमा राख्न गइराखेको छु। अहिलेको परिवर्तित सन्दर्भमा निरन्तर मूल्याङ्कन नै एउटा अत्यन्तै महत्त्वपूर्ण शिक्षण सिकाइ र मूल्याङ्कनका आधार भएकाले यसलाई प्रभावकारी बनाउने तौर तरिकाका बारेमा जानकारी हुनु अत्यन्त आवश्यकता भएको हुनाले यसमा यो सानो प्रयास गर्ने जमर्को गरेको छु। यस वर्ष पनि विद्यालयहरूमा सिकाइ प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्न सकेन। कोभिडको त्रासका कारण कहिले अनलाइन मार्फत त कहिले प्रत्यक्ष कक्षा कोठामा एवं कहिले अन्य विकल्पहरूको समेत प्रयोग गरेर जसो-तसो अघि बढ्ने काम भइरहेको छ। शैक्षिक वर्ष खेर नजाओस् भनेर प्रयासहरू पनि निकै भइरहेका छन्। गत वर्ष 2076 को एसइईले एउटा ऐतिहासिक फड्को मार्यो। फलामे ढोकाको रूपमा मानिने एसइई 3 घन्टे परम्परागत निर्णयात्मक परीक्षा प्रणालीलाई चुनौती दिँदै विद्यालयले गरेका आन्तरिक मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले स्वीकार गरेर निर्णयात्मक परीक्षा प्रणालीको लामो इतिहासलाई तोड्दै निरन्तर मूल्याङ्कनका आधारमा विद्यार्थीलाई ग्रेड प्रदान गर्ने काम गर्यो। प्रक्रियागत रूपमा प्रशस्त कमी कमजोरीहरू रहे तापनि वा समुदाय स्तरबाट यसको विश्वसनीयतामाथि विविध टीका टिप्पणीहरू भए पनि यो एउटा समय सान्दर्भिक फड्को थियो। अन्य कक्षाहरूको सन्दर्भमा पनि विद्यार्थीको कक्षोन्नति प्रयोजनका लागि निरन्तर मूल्याङ्कनकै आधार लिइयो। यस वर्ष पनि सोही अभ्यासको निरन्तरता हुँदैछ। यस किसिमको जटिल परिस्थितिमा वा अन्य सामान्य अवस्थामा पनि निरन्तर मूल्याङ्कन प्रक्रिया नै वैज्ञानिक प्रक्रिया हो, तर यसलाई प्रभावकारी कसरी बनाउने भन्ने प्रश्न अहिलेको मुख्य चुनौती हो। नेपालका विद्यालय शिक्षामा निरन्तर मूल्याङ्कनको आवश्यकता महसुस गरी थाल्ने गरिएको पनि वर्षौं बित्यो, तर यसलाई प्रभावकारी रूपमा यसको सबल पक्षलाई आत्मसात गरी अभ्यास गरिएको भने पाइँदैन। आजको अवस्थामा निरन्तर मूल्याङ्कन प्रभावकारी शिक्षण एवं मूल्याङ्कनको आधार बनेको छ। यसलाई वस्तुनिष्ठ एवं वैज्ञानिक रूपमा अघि बढाउन आवश्यक छ। यस सानो भिडियो मार्फत यस सम्बन्धमा केही वस्तुपरक एवं व्यावहारिक उपायहरूको चर्चा गर्ने जमर्को मैले गरेको छु। विशेष गरी निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई प्रभावकारी बनाउने धेरै उपायहरू छन्। ती विविध उपायहरूको चर्चा गर्ने क्रममा आजको यस भिडियो मार्फत म यहाँहरू समक्ष एउटा यस्तो प्रक्रियाको बारेमा चर्चा गरिराखेको छु जसले दिगो रूपमा विद्यार्थीको सिकाइ प्रक्रियालाई पनि सहयोग पुगोस् र मूल्याङ्कन पनि निरन्तर रूपमा अघि बढोस्, ताकि विद्यार्थीहरूको जुन सिकाइ सक्षमताहरू, सिकाइ उपलब्धिहरू वृद्धि गर्नुपर्ने अवस्था छ त्यसमा प्रभावकारी रूपमा सपोर्ट पुगोस्। यस सन्दर्भमा मैले आज रुब्रिक्सको बारेमा छोटो चर्चा यहाँहरूको बीचमा गर्न गइराखेको छु। यदि रुब्रिक्स प्रणालीलाई हामीले हाम्रो शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग बनाउने हो भने शिक्षण सिकाइ प्रक्रिया सँगसँगै मूल्याङ्कन पनि अगाडि बढ्ने क्रम वैज्ञानिक रूपमा अगाडि बढ्छ। त्यस सन्दर्भमा यहाँलाई छोटो रूपमा मैले यसका बारेमा जानकारी गराउने जमर्को गर्दैछु र रुब्रिकलाई एउटा मूल्याङ्कनको साधनको रूपमा मात्रै लिएको पनि कतिपय अवस्थामा पाइन्छ। तर मैले आजको यस भिडियो मार्फत यहाँहरूको बीचमा रुब्रिक केवल मूल्याङ्कनको साधन मात्र होइन कि टिचिङ लर्निङ प्रोसेसको, शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न सहयोगी साधनको रूपमा यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने पक्षमा थोरै प्रसङ्ग उठाउने जमर्को गरेको छु। र यो प्रसङ्गमा विशेष गरी एउटा च्याप्टर वा अर्थात् एकाइ भनौँ वा युनिट भनौँ वा थिम भनौँ, जे भनौँ, त्यसको शिक्षणमा रुब्रिकलाई कसरी प्रयोग गर्न सकिन्छ र यसलाई
निरन्तर मूल्याङ्कनको आधार कसरी बनाउन सकिन्छ र यसकै माध्यमबाट कसरी हामीले विद्यार्थीहरूलाई ग्रेड पनि प्रदान गर्न सक्छौँ भन्ने सन्दर्भमा म चर्चा गर्न गइराखेको छु। र सबैलाई सजिलो होस् भन्ने उद्देश्यले मैले अत्यन्त आधारभूत कक्षा 1बाट नै यसको प्रसङ्ग उठाउन खोजेको छु र जुनसुकै कक्षाको पनि कुनै पनि एकाइ वा कुनै पनि थिमको रुब्रिक बनाइरहँदा उस्तै प्रक्रियाहरू हामी अवलम्बन गर्छौँ। त्यसैले यो सन्दर्भमा यो कक्षा 1को विशेष गरी हाम्रो सेरोफेरो भन्ने विषय क्षेत्रभित्र रहेर म र मेरो परिवार भन्ने एउटा थिमको रुब्रिक म यहाँहरूको बिचमा चर्चा गर्न गइराखेको छु, जुन मैले यहाँ तयार गरेको छु। र यो रुब्रिक तयार गर्ने क्रममा सबैभन्दा पहिला हामीले हाम्रो निश्चित पाठ्यक्रमलाई हेर्नुपर्ने हुन्छ। जस्तै उक्त पाठ्यक्रममा यो हाम्रो सेरोफेरोको म र मेरो परिवार भन्ने थिमको कार्य घण्टा 40 दिएको छ। यो 40 घण्टामा जुन हामी अध्यापन गराउँछौँ कक्षा कोठाभित्र, त्यसका लागि यहाँ रुब्रिक तयार भइराखेको छ। म यसमा यहाँहरूको लागि छोटकरीमा कसरी रुब्रिक बनेको छ उक्त चर्चा गर्ने जमर्को गर्छु। यहाँले यो एकदमै यो होराइजेन्टल रोमा हेर्नुभयो भने यहाँले उपलब्धि स्तर देख्नुहुन्छ र मैले यहाँ 4वटा उपलब्धि स्तरलाई यहाँ राख्ने प्रयत्न गरेको छु। पहिलो उपलब्धि स्तर कमजोर, दोस्रो सामान्य, तेस्रो राम्रो र चौथो उच्च। र यहाँले हरेक उपलब्धि स्तरको व्याख्या पनि देख्नुहुन्छ। यो उच्च स्तरको उपलब्धि भन्नाले हामी के बुझ्छौँ भन्दा मुख्य सिकाइ उपलब्धि हासिल भई माथिल्लो स्तरको उपलब्धि समेत हासिल गरेको यदि अवस्था भयो भने हामी विद्यार्थीहरूको अवस्था उच्च भन्ने गर्छौँ। त्यसै गरी यहाँले तेस्रोमा राम्रो प्रोफिसियन्टमा हेर्नुभयो भने मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको भन्ने देख्नुहुन्छ। त्यसैले त्यस्तो अवस्था सिर्जना भयो भने हामीले विद्यार्थीहरूलाई राम्रो जुन स्तरमा उपलब्धि स्तरमा राख्ने गर्छौँ भने त्यसभन्दा पनि कमजोर यहाँले हेर्नुभयो भने 2मा सामान्य बेसिकमा हेर्नुभयो भने मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको अवस्था यदि हामी देख्छौँ भने त्यो दोस्रो अवस्था अर्थात् दोस्रो स्तरमा हामी राख्न सक्छौँ हाम्रा सिकारुलाई। भने एकदमै कमजोर अवस्था अर्थात् मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको त्यस्तो अवस्था छ भने हामी विद्यार्थीको स्तर कमजोर भन्न ठान्छौँ। यो स्तर डिफाइन गर्नु मात्र ठुलो कुरो होइन। यो स्तर डिफाइन भइसके पछाडि कसरी विद्यार्थीलाई उच्च स्तरमा पुर्याउने भन्ने पहलहरू निरन्तर रूपमा भइराख्नु पर्ने हुन्छ। त्यसैले अहिले मैले यस रुब्रिकमा 4वटा उपलब्धि स्तरलाई यहाँहरूको बिचमा राखेँ। यसरी हामीले रुब्रिक तयार गर्ने क्रममा पाठ्यक्रमकै आधार लिन सक्छौँ। पाठ्यक्रममा विभिन्न उपलब्धि स्तरहरू दिएका हुन्छन् विभिन्न तहका पाठ्यक्रम अनुसार। मैले अहिले कक्षा 1-3को पाठ्यक्रमका आधारमा यो उपलब्धि स्तर यहाँहरूको बिचमा राख्ने जमर्को गरेँ। अब यसपछि यहाँहरू समक्ष म अर्को पक्ष यो जुन म्याट्रिक्सको जुन एउटा रुब्रिक्स म्याट्रिक्स बनिराखेको छ यसको होराइजेन्टल रोमा यहाँले उपलब्धिको स्तर देख्नुभयो भने यो भर्टिकल कोलममा यहाँले मुख्य सिकाइ उपलब्धिको सूचीकृत गरिएको देख्न सक्नुहुन्छ। र यो मुख्य सिकाइ उपलब्धिहरू पाठ्यक्रमबाटै लिएको हो। पाठ्यक्रम अध्ययन गर्दा यो विशेष गरी म र मेरो परिवार भन्ने थिमभित्र यो सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हुन्छ 40 घण्टा अध्यापन गराइसकेपछि भनेर लेखिएको छ र त्यसलाई मैले यो कोलममा राख्ने प्रयास गरेको छु। यहाँले देख्नुहुन्छ पहिलो मुख्य सिकाइ उपलब्धि आफू र आफ्नो परिवारको परिचय दिन भन्ने छ, यहाँले देखिराख्नु भएको छ। भने दोस्रोमा यहाँले देख्नुहुन्छ समूहमा बालगीतमा लयमा खुट्टा र शरीर चलाउन र रेखाहरू कोर्न भन्ने उपलब्धि दिएको छ। भने तेस्रो नम्बर हेर्नुहुन्छ भने सफा र ताजा खानेकुरा खाने बानी बसाल्न भन्ने उपलब्धि दिएको छ पाठ्यक्रममा। चौथो नम्बरमा आफ्नो खेलौनाको प्रयोग गरी
खेल्ने अभ्यास गर्न भन्ने दिएको छ भने यहाँले 5औं नम्बरमा हेर्नुभयो भने घरयासी सामानको जतनका साथ उपयोग गर्न भनेर 5 वटा सिकाइ उपलब्धिहरू दिएका छन्। यो 5 वटा सिकाइ उपलब्धिहरूलाई मैले मुख्य सिकाइ उपलब्धि भन्ने हेडिङभित्र त्यस शीर्षकभित्रको यो कोलमहरूमा राख्ने प्रयत्न गरेँ। यहाँले यो कोलमहरूमा यसरी पाठ्यक्रमबाट ल्याइएका मुख्य सिकाइ उपलब्धिहरूको सूची देख्न सक्नुहुन्छ। जबकि यहाँले होराइजेन्टल रोमा के देख्नुभयो भन्दा उपलब्धिको स्तर जुन 4 वटा छ। यसैले यहाँ के देख्नुहुन्छ भन्दा 5 वटा उपलब्धि देख्नुहुन्छ र 4 वटा चाहिँ यहाँले यो उपलब्धिको स्तर देख्नुहुन्छ। त्यसैले अब यो आधार बनाएर यो रुब्रिकलाई कसरी पूर्णता दिन सकिन्छ भन्ने सन्दर्भमा म एउटा सिकाइ उपलब्धिको विस्तृत चर्चा यहाँहरूको बीचमा गर्नेछु। जस्तै आफू र आफ्नो परिवारको परिचय दिन भन्ने मुख्य सिकाइ उपलब्धि छ। यो मुख्य सिकाइ उपलब्धिलाई म यहाँलाई मेटाफोरिक रूपमा उदाहरण दिने प्रयास गर्छु। एउटा सुन्तला मान्ने हो भने यसलाई साना साना केस्रामा विभाजन गर्नुपर्ने हुन्छ। बच्चाहरूले सिकारुहरूले के कुरा सिक्ने त भन्ने सन्दर्भमा त्यसैले यसलाई टुक्रा पार्ने प्रयत्न गर्नुपर्ने हुन्छ र त्यो आफू र आफ्नो परिवारको परिचय दिनु भनेको के हो त भन्ने सन्दर्भमा हामीले टुक्रा पार्यौं भने यहाँले यो उच्च तहमा एडभान्स लेभलमा उच्च तहमा यहाँ टुक्रा पारिएको देख्नुहुन्छ। यसको उच्च तहमा यहाँले हेर्नुभयो भने यो आफू र आफ्नो परिवारको परिचय दिन भन्ने मुख्य सिकाइ उपलब्धिभित्र हामीले हासिल गराउनु पर्ने साना साना जुन सिकाइ उपलब्धिहरू देख्नुहुन्छ। 1 नम्बरमा यहाँले हेर्नुभयो भने आफ्नो नाम, ठेगाना र पहिरन तथा परिवारका सदस्यहरूको नाम बताउन यो उपलब्धि हासिल हुनु पर्यो। त्यसैगरी दोस्रो हेर्नुभयो भने परिवारका सदस्यहरूको नाता बताई उपयुक्त अभिवादन गर्न सक्ने बनाइदिनु पर्यो। त्यसैगरी तेस्रो हेर्नुभयो भने आफूभन्दा सानालाई माया गर्न सक्ने बनाइदिनु पर्यो। त्यो क्षमता विकास गर्नु पर्यो उनीहरूमा, त्यो व्यवहार विकास गर्नु पर्यो उनीहरूमा भने आफ्नो परिवारका सदस्यहरूले गर्ने मुख्य मुख्य काम बताउन। यो 4 वटा कुराहरू जब सिकारुले गर्न सक्छन् अनि मात्र उनीहरूको यो आफू र आफ्नो परिवारको परिचय दिन भन्ने मुख्य सिकाइ उपलब्धि हासिल हुन्छ। त्यसैले हाम्रो प्रयास के रहन्छ त भन्दा शिक्षण सिकाइको क्रममा यो 4 वटा उपलब्धिहरू यो 1 नम्बरको मुख्य सिकाइ उपलब्धि अन्तर्गत हासिल गराउनु नै हाम्रो महत्त्वपूर्ण पहल भइराखेको हुन्छ र सिकारुले यो उपलब्धिहरू हासिल गर्नु मैले पर्नेछ भन्ने जानकारी पनि सिकारुलाई गराइराखेको हुनुपर्नेछ। त्यसो गरेर यो 4 वटा महत्त्वपूर्ण कम्पोनेन्टहरू जुन पहिलो सिकाइ उपलब्धिको हासिल गर्ने क्रममा हाम्रा शिक्षण सिकाइ प्रक्रियाहरू अगाडि बढिरहनेछन्। जुन 1 नम्बरको उपलब्धि हासिल गराउनको लागि यहाँले एकदमै प्रयास गरिरहँदाखेरि यो भन्न सकिँदैन कि हरेक विद्यार्थीले 4 वटै उपलब्धिहरू हासिल गर्न सक्छन् भन्न सकिँदैन। यहाँको शिक्षण सिकाइ प्रक्रियाको क्रममा विद्यार्थीहरू तेस्रो स्थानमा पनि हुन सक्छन्, राम्रो अवस्थामा पनि आउन सक्छन्। यो 4 वटा मध्ये तपाईका कतिपय विद्यार्थीहरूले उच्च तहमा उल्लेख भएका मध्ये कुनै 3 वटा उपलब्धि मात्रै हासिल पनि गर्न सक्छन्। 3 वटा मात्रै हासिल पनि गर्न सक्छन्। त्यसो भए उनीहरूको अवस्था तेस्रो हुन्छ, प्रोफिसिएन्ट हुन्छ। वा त्यो नभएर उनीहरूले उच्च तहमा उल्लेख भएका मध्ये कुनै 2 वटा उपलब्धि मात्रै पनि हासिल गर्न सक्छन्। वा त्यो नभएर उच्च तहमा उल्लेख भएका मध्ये कुनै 1 उपलब्धि मात्र हासिल गर्न पनि सक्छन्। यसरी सिकारुले के गर्न सके भन्ने कुराको कुन कुन सिकारुले के गर्न सकिराखेका छन् भन्ने कुराको निरन्तर रूपमा हामीले मूल्याङ्कन गरिराख्नु पर्ने हुन्छ यो ठाउँमा। यो रुब्रिक्स तयार गरिसकेपछि शिक्षण सिकाइको क्रममा अनि जुन विद्यार्थी मान्नुहोस् उदाहरणको लागि राम्रो अवस्थामा छ भने उच्च तहमा पुर्याउने प्रयास गर्ने हो। किनकि उच्च तहमा 4 वटा उपलब्धि हासिल हुनुपर्नेमा 3 वटा मात्रै हासिल भएको छ। राम्रो प्रोफिसिएन्ट समूहमा परेका विद्यार्थीहरूको भने उनीहरूलाई कसरी चौथोमा पुर्याउने भन्ने हाम्रो पहल हुनु जरुरी छ भने
2 वटा मात्रै हासिल भएकाहरूलाई पनि 3 वटा कसरी हासिल गराउने त, वा बाँकी 2 वटा कसरी हासिल गराउने त, र यसरी उच्च तहमा कसरी पुर्याउने प्रयास गर्ने त भन्ने हाम्रो प्रयास जारी रहनेछ। भने कसैको एउटा मात्रै सिकाइ उपलब्धि हासिल भएको छ भने उनीहरूलाई कसरी अर्को तहमा लैजाने त, के कुरा हासिल हुन सकेन त, किन हासिल हुन सकेन त, कसरी हासिल गर्न सकिएला त भन्ने पक्षमा हामी निरन्तर रूपमा विद्यार्थीहरूले किन गर्न सकेनन्, के गरे भने गर्न सक्छन् भन्ने कुराको छलफल, बहस गर्दै नयाँ-नयाँ प्रक्रियाहरू अपनाउँदै हामीले उच्च तहमा पुर्याउने प्रयासहरू गरिराखेका हुन्छौँ। हो, त्यही प्रक्रिया नै त निरन्तर मूल्याङ्कन हो। त्यही प्रक्रियालाई हामी निरन्तर मूल्याङ्कन भन्न सक्छौँ। यहाँले सकेसम्म जुन मुख्य सिकाइ उपलब्धिको जुन मसिना जुन कम्पोनेन्टहरू यहाँले देख्नुहुन्छ, सुन्तलाको केस्रा भने चाहिँ त्यो केस्राहरूलाई पुरा गराउँदै जानुभयो भने सिकारुको अचिभमेन्ट देखिहालिन्छ, मूल्याङ्कन भइराखेकै हुन्छ। गर्न नसकेका कारणहरू पनि पहिचान भइराखेको हुन्छ, हामीले सपोर्ट पनि गरिराखेका हुन्छौँ, मूल्याङ्कन पनि भइराखेको हुन्छ। कुनै विद्यार्थीले गर्न नसकेको अवस्थामा किन गर्न सकेन भन्ने साना अनुसन्धानहरू पनि भइराखेको हुन्छ। यस अर्थमा हामी के भन्न सक्छौँ भन्दा, यसरी यस्तो रुब्रिकको माध्यमबाट अगाडि बढिराख्यौँ भने सिकारुमा निरन्तर विद्यार्थी मूल्याङ्कनको अभ्यास पनि भइराखेको हुन्छ, हाम्रो प्रयास भइराखेको हुन्छ। अर्को कुरा, क्लासरुम एक्सन रिसर्च पनि भइराखेको हुन्छ। कुनै विद्यार्थीले किन सिक्न सकेनन् भन्ने पक्षमा पनि हामी डिस्कसन गरिराखेका हुन्छौँ। त्यसैले हामीले यो ढङ्गले यो यस्तो रुब्रिकहरू तयार भए भने हामी सचेत हुन्छौँ, सजग हुन्छौँ। मेरा कुन विद्यार्थीले सिक्न सकिराखेको छ, कुन विद्यार्थीले सकेनन्, किन सकेनन्, म के गर्ने होला भन्ने पहल पनि गरिराख्नु भएको हुन्छ भने सँगै मूल्याङ्कन पनि भइराखेको हुन्छ। छुट्टै परीक्षा लिनुपर्छ भन्ने छैन। यहाँको अचिभमेन्टहरू हासिल भइराखेको छ कि छैन त भनेर हामी हेरिराख्न सक्छौँ। त्यसैले निरन्तर विद्यार्थी मूल्याङ्कनबाट हामीले एक त शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सक्छौँ, अर्को विद्यार्थीको मूल्याङ्कन पनि गर्न सक्छौँ। तर यसका लागि यो खालको म्याट्रिक्सको सहयोग लिनुभयो भने अत्यन्तै प्रभावकारी हुन्छ। त्यसैगरी म अब लामो बहस गर्दिनँ, चर्चा गर्दिनँ। सेकेन्ड, यहाँले देख्नुहुन्छ समूहमा, बालगीतमा, लयमा खुट्टा र शरीर चलाउन र रेखाहरू कोर्न भन्ने उपलब्धिका पनि टुक्राहरू पारिएका छन्। यहाँले टुक्राहरू अध्ययन गर्न सक्नुहुन्छ पाठ्यक्रममा। त्यो टुक्राहरू पाठ्यक्रममा पनि दिएका छन्। तर यसरी रुब्रिकको रूपमा डिजाइन गरिएको छैन। यो हाम्रो शिक्षकको सिर्जना हुनुपर्छ। शिक्षकले यो ढङ्गको कार्य गर्नुपर्छ र विद्यार्थी समक्ष लैजान सजिलो हुन्छ। भने दोस्रोमा पनि टुक्राहरू पार्न सक्नुहुन्छ। यहाँले मैले यो पढ्न चाहिनँ, यहाँले टुक्राहरू पाठ्यक्रमबाट पनि हेर्न सक्नुहुन्छ, यसमा पनि देख्न सक्नुहुन्छ। भने तेस्रोमा हेर्नुभयो भने सफा र ताजा खानेकुरा खाने बानी बसाल्न यो मुख्य उपलब्धि पनि टुक्राहरू बनाएको देख्न सक्नुहुन्छ यसमा। र त्यही प्रक्रिया उच्च तहमा उल्लेख भएका मध्ये कुनै 3 वटा, कुनै 2 वटा, कुनै एउटा भन्ने गरिएको छ। किन कुनै 3, कुनै 2 भनियो त? किन 1, 2, 3 नै हासिल हुनुपर्छ भनिएन त भन्दा, सिकाइ एकैचोटि क्रमशै हुन्छ भन्ने छैन। एउटा जस्तै कुनै विद्यार्थीको 1 नम्बरको उपलब्धि हासिल भइराखेको छ भने उसको 4 नम्बरको उपलब्धि पनि हासिल हुन सक्छ, जम्प हुन सक्छ त्यो सिकाइ उपलब्धि हासिल हुने क्रममा। त्यसकारणले कुनै 3, कुनै 2, कुनै 1 भन्नु उपयुक्त हुन्छ। यसरी यहाँले सबै सिकाइ उपलब्धिहरूको, मुख्य सिकाइ उपलब्धिहरूलाई यसरी यो अत्यन्तै साना टुक्राहरूमा विभाजन गरेर त्यो टुक्राहरूमा पनि कतिवटा हासिल भएमा कुन स्तरमा रहने भन्ने कुरा पनि छुट्याउँदै जानुभयो र यो खालको एउटा दस्तावेज बनाउनु भयो भने, हेर्नुहोस् त यो 40 पिरियडमा पढाउने दस्तावेज हो नि त, 1 पेजको मात्रै दस्तावेज छ। यदि यो तपाईँसँग यो तयारी भयो भने तपाईँलाई काम गर्नको लागि निकै सजिलो हुन्छ। मैले यहाँहरू समक्ष अघि सुरुवातमा पनि भने, रुब्रिकले केवल मूल्याङ्कन मात्र गर्ने होइन, यसले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी पनि बनाउँछ र यसले मूल्याङ्कनलाई पनि सँगै सपोर्ट गर्छ। त्यसकारणले यो आधारमा यहाँले यो रुब्रिकहरू निर्माण गर्ने कार्य गर्ने प्रयत्न गर्नुभयो भने त्यो उपयोगी हुन्छ। म यो भिडियोको अन्त्यमा पनि यहाँहरूलाई केही सरल र सहज तरिकाहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि जानकारी गराउने प्रयत्न गर्नेछु। अब यहाँहरू समक्ष मैले एउटा अर्को प्रसङ्ग उठाउँछु। यही रुब्रिकमा यहाँहरूले मानौँ कुनै विद्यार्थीको कस्तो अवस्था भइराखेको छ भनेर मूल्याङ्कन गर्नको लागि एउटा नमुना यहाँ प्रस्तुत गर्छु। त्यही माथिको रुब्रिकलाई यहाँ तल देख्नुहुन्छ र तल मैले कक्षा 1 को एकजना भाइ सानु कुमाल भन्ने व्यक्तिको कस्तो उपलब्धि हासिल भइराखेको छ त भनेर यहाँ यो रुब्रिकमा ती भाइको ग्रेडिङ गर्ने प्रयत्न गर्न
खोजिराखेको छु। यहाँले त्यो प्रयत्नलाई राम्रोसँग हेर्न हुन अनुरोध गर्छु मैले। र विशेष गरी यहाँ मैले जुन भाइको अवस्था, सानु कुमाल भन्ने भाइको अवस्था चाहिँ हरेक मुख्य सिकाइ उपलब्धिमा कहाँनिर छ भन्ने पार्टमा मैले यहाँ चिन्ह लगाउने प्रयत्न गरेको छु। यो येल्लो कलरले इन्डिकेट गरेको चाहिँ त्यो भाइको वास्तविक अवस्था हो। जस्तै उदाहरणको लागि यहाँलाई मैले भने, सानु कुमालले आफू र आफ्नो परिवारको परिचय दिन राम्रोसँग सक्ने रहेछन्। यसको अर्थ चारवटै कुराहरू उनमा क्षमता छ। आफ्नो नाम, ठेगाना, पहिरन, परिवारका सदस्यहरूको नाम बताउन पनि उनी सक्छन्, परिवारका सदस्यहरूको नाता पनि बताउन सक्छन्, अभिवादन गर्न पनि जानेका छन् उनीहरूले नाता अनुसारको, र आफूभन्दा सानोलाई माया गर्न पनि उनी गर्छन्, र आफ्नो परिवारका सदस्यहरूले गर्ने मुख्य मुख्य काम पनि बताउन सक्छन् उनी भने अब मूल्याङ्कन भइहाल्यो। त बताउन सक्छन् भने उनको स्तर उच्च हो र उनी चौथो स्तरमा परे। यहाँले देख्नुहुन्छ 1 नम्बरको उपलब्धिमा सानु कुमाल भाइले उच्च उपलब्धि हासिल गरे भने, यहाँले 2 नम्बरमा हेर्नुभयो भने भाइमा 3 वटा मात्रै उपलब्धि हासिल भएको छ। यो मध्ये कुनै एउटा, चौथोमा उल्लेख भएको कुनै एउटा उपलब्धि हासिल हुन बाँकी छ उनको। त्यसकारणले यहाँ उनलाई बाँकी भएको उपलब्धि हासिल गराउने प्रयत्न पनि गरिराख्ने हो, र अहिले ग्रेडिङ गर्ने प्रयोजनको लागि उहाँको ग्रेडिङ चाहिँ कहाँ परेको छ भन्दा राम्रोमा। यो दोस्रो उहाँको मुख्य सिकाइ उपलब्धि छ, उहाँ राम्रो अवस्थामा हुनुहुन्छ, यहाँ देख्नुहुन्छ। तर राम्रो हुँदाहुँदै पनि अझै सुधार गर्नुपर्ने ठाउँ देखिएको छ, किनकि 4 वटा मध्ये 3 वटा मात्रै हासिल भएको अवस्था देख्न सकिन्छ यो ठाउँमा। भने यहाँले तेस्रोमा आफै बुझिसक्नुभयो, भाइको अवस्था अलिक कमजोर देखिएको छ। उनी दोस्रो अवस्थामा छन्, यहाँ हेर्नुहुन्छ सामान्य अवस्थामा छन्, किनकि उहाँले उच्च तहमा उल्लेख भएका मध्ये कुनै 2 वटा मात्रै हासिल गरेका छन् र उनमा सिकाइको ग्याप छ। उहाँले अब बाँकी 2 वटा हासिल गराउन हाम्रो प्रयत्न हुन जरुरी छ, र अहिले उनको अवस्था यो ठाउँमा रहेको देख्न सक्नुहुन्छ। भने चौथो नम्बरमा यहाँले हेर्नुभयो भने भाइको अवस्था तपाईँले तेस्रोमा देख्नुहुन्छ, यहाँले राम्रो अवस्थामा देख्नुहुन्छ। यहाँ पनि उच्च तहमा उल्लेख भएका मध्ये कुनै 3 वटा हासिल गरेका छन् भाइले, एउटा कुनै बाँकी छ, त्यो बाँकीलाई फेरि हामीले पुरा गराउनु पर्नेछ। भने 5औं नम्बरमा हेर्नुभयो भने यहाँ पनि यहाँले के देख्नुहुन्छ भन्दा तेस्रोमा भाइको अवस्था देख्नुहुन्छ। भाइले 3 वटा उपलब्धि हासिल गरेका छन् भने एउटा उपलब्धि हासिल गर्न यहाँ पनि बाँकी देख्नुहुन्छ। यसरी एकपटक यहाँले यहाँसम्मको अवस्था अध्ययन गर्नुभयो भने म यहाँलाई एउटा प्रश्न गरेँ, यहाँले सोच्नुहोला, यो म्याट्रिक्समा, यो रुब्रिकमा यदि सानु कुमाल भाइले सबै मुख्य सिकाइ उपलब्धिमा उच्च नै अवस्था हासिल गरेका भए वा 4 नै अङ्क प्राप्त गरेका भए उनले जम्मा कति अङ्क प्राप्त गर्ने थिए त भनेर एकचोटि हेर्नुहोस् त। यहाँले 4 अङ्क पूर्णाङ्क हुन्छ एउटा उपलब्धिको। हामीसँग कतिवटा उपलब्धि छन् यहाँले गन्न सक्नुहुन्छ, 5 वटा उपलब्धि छन्। हामीसँग 5 वटा उपलब्धि छन्। त्यसले हरेकमा 4 ल्याउन सफल भएका भए भाइको पूर्णाङ्क चाहिँ 20 हुन्थ्यो। यहाँले प्रष्ट रूपमा देखिसक्नु भएको छ, हरेकमा 4 आएको भए। तर 20 पूर्णाङ्कमा भाइले कति ल्याए त, कति अङ्क प्राप्त गरे त भनेर एकचोटि यहाँले काउन्ट गर्ने प्रयत्न गरौँ। अब 1 नम्बरको उपलब्धि हेर्नुहोस् त, 4 मा छ, 4 आयो यसमा, 4 देख्न सक्नुहुन्छ। 2 मा हेर्नुहोस् त कति छ, 2 मा 3 छ, यो 4 र 3 ले 7 भयो। 3 मा हेर्नुभयो भने 2 देख्नुहुन्छ, 7 र यो 2 ले 9 भयो। त्यसैगरी 4 मा हेर्नुभयो भने 3 छ, 9 र 3 ले 12 भयो। 5 मा हेर्नुभयो भने 3 छ र 12 र यो 3 ले 15 भयो। अब तल यहाँले देख्नुभयो भने के देख्नुहुन्छ भन्दा 20 पूर्णाङ्कमा भाइले 15 अङ्क प्राप्त गरे। प्रष्ट रूपमा देख्नु भएको छ। माथि यहाँले हरेक बेला भाइको मूल्याङ्कन गरिराख्नु भएको छ। उहाँले 20 पूर्णाङ्कमा 15 अङ्क प्राप्त गर्नु भएको छ। यदि तपाईँको यो थिम सकिएपछि यहाँले उक्त भाइको मूल्याङ्कन गर्नुभएको भए उहाँलाई 15 अङ्क दिनुहुन्छ। आउट अफ 20 अर्थात् 20 मा 15-20 मध्येमा प्राप्त गरेका छन् भाइले। यसरी हेर्दा 15 अङ्क 20 अङ्कमा प्राप्त गरेको अवस्था हेर्दा यहाँले प्रतिशतमा यसलाई कन्भर्ट गर्नुभयो भने त्यो 75% हुन्छ र भाइले 75% उपलब्धि चाहिँ हासिल गरेछन् भन्ने अर्थ यसमा देख्न सकिन्छ। र उनको यो थिम जुन यहाँले देखिरहनु भएको छ, म र मेरो परिवार भन्ने थिममा जुन 40 घण्टा यहाँले पढाउनु भयो र मूल्याङ्कन गर्ने क्रममा, निरन्तर मूल्याङ्कनको क्रममा भाइले चाहिँ 75% अङ्क चाहिँ हासिल गरेछन्। र कक्षा 1-3 को पाठ्यक्रमभित्र गएर हेर्दा 75% भनेको ग्रेड ए हो भनेर डिफाइन गरिएको छ र उक्त भाइले
ए ग्रेड प्राप्त गरे उक्त विशेष थिममा, एउटा थिममा। यसरी यहाँले हेर्नुभयो भने हामीले शिक्षण सिकाइकै क्रममा विविध प्रयासहरू गर्दै सिकाइलाई पनि प्रभावकारी बनाउँदै लान सक्यौं। बालबालिकाहरूको कमजोरी कहाँ छ त्यो पनि पहिचान गर्दै जान सक्यौं। सिकाइमा कहाँ सपोर्ट गर्न सकिन्छ त्यो कुरा पनि, सपोर्टको तरिकाहरू पनि विकास गर्न सक्यौं। बालबालिकाहरूको ग्रेड पनि यसरी प्रष्ट रूपमा पर्सेन्टेज निकालेर ग्रेड पनि निकाल्न सक्यौं भने यसरी ग्रेडहरू यहाँको हरेक थिममा, हरेक च्याप्टरमा प्राप्त हुँदै गए भने त मूल्याङ्कन प्रक्रिया त पक्कै नै प्रभावकारी हुन्छ होला। एकपटक यहाँले सोच्नु होला। यो केवल कक्षा 1 को नमुना हो यो, चाहे 2, 3, 4, 5, 6, 7, 8, 9, 10 वा माथिका कुनै पनि ठाउँमा यहाँले यो अवलम्बन गर्न सक्नुहुन्छ। हरेक च्याप्टर वाइज ग्रेडहरू आइराखेको छ, च्याप्टर वाइज पर्सेन्टेजहरू आइराखेको छ। त्यो पर्सेन्टेज वा ग्रेड पनि वैज्ञानिक छ, जहाँ निश्चित आधारहरू बनाएर तय गरिएको छ भने हामीले मूल्याङ्कन प्रक्रियालाई यो ढङ्गले अगाडि बढाउँदा के अप्ठ्यारो पर्छ होला त? हामीलाई वार्षिक परीक्षा प्रणाली अनुसारको आवधिक परीक्षाहरू किन लिइराख्नुपर्ने अवस्था आउँछ होला त? यसरी आधिकारिक ग्रेडहरू यदि हामीले हरेक एकाइमै दिँदै जाने हो भने त मूल्याङ्कन भइ नै राख्यो त। यहाँलाई अहिले अन्तिममा आएर परीक्षा कहिले लिने, कसरी मूल्याङ्कन गर्ने, यो तनावबाट पनि मुक्त हुन सकिन्छ र सिकारुको सिकाइ पनि प्रभावकारी हुन्छ भने यस्तो तरिका किन नअपनाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो। यो तरिका अपनाउनका लागि त्यति ठुलो तनाव पनि लिनुपर्ने अवस्था छैन। हामीले हाम्रो पाठ्यक्रमलाई आधार बनाएर, पाठ्यक्रममा दिएका जुन सिकाइ उपलब्धिहरूलाई आधार बनाएर, त्यहाँ दिएका जुन उपलब्धि स्तरहरूको आधार बनाएर यस्तो रुब्रिकहरू शिक्षक आफैले विकास गर्न सक्नुहुन्छ र यो रुब्रिकको आधारमा शिक्षण गर्न थालियो भने कुनै पनि किसिमको अन्य झमेला झन्झटहरू पर्दैन र प्रभावकारी मूल्याङ्कन भइराखेको हुन्छ र परीक्षा कहिले लिने होला भन्ने तनाव पनि आउँदैन। कोभिड-19 को यो अत्यन्त जटिल परिवेशमा झन् अत्यन्त अचूक औषधिको रूपमा यो काम हुन सक्छ र यो बेलामा मात्र होइन, हरेक बेलामा यसले उत्तिकै राम्रो काम गरिराखेको अवस्था हुन्छ। त्यसकारणले पनि यसलाई प्रभावकारी रूपमा प्रयोग गर्नको लागि हामी शिक्षक साथीहरूले तयारी हुनुपर्छ, हामी उत्प्रेरित हुनुपर्छ, हामीले सिक्नुपर्छ भन्ने पाठ यसको अत्यन्त महत्त्वपूर्ण पाठ हो। यसका थप विशेषताहरूको बारेमा अझ म चर्चा केही गर्नेछु, तर त्योभन्दा अगाडि यसरी सानु कुमालको ग्रेड ए आइसके पछाडि सानु कुमाल जस्ता अरू पनि विद्यार्थीहरू छन् हामीसँग कक्षा कोठामा, तिनको ग्रेडको रेकर्डहरू चाहिँ कसरी राखिदिने त भन्ने पनि एउटा समस्या भइराखेको छ हामीलाई। त्यो रेकर्ड राख्नको लागि पनि म यहाँलाई छोटो अत्यन्त संक्षिप्त रेकर्ड राख्ने तरिका सुझाउने प्रयत्न गर्छु। यही रुब्रिकको रेकर्ड म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दा, जस्तै उदाहरणको लागि यहाँले कक्षा 1 को अवर सराउन्डिङ भन्ने जुन हाम्रो सेरोफेरो भन्ने विषयमा थिम 1 को यो रेकर्ड राखिराख्नु भएको छ अहिले। सानु कुमाल भन्ने हाम्रो विद्यार्थीको भर्खरै हामीले ग्रेडिङ गरेका थियौँ। जस्तै थिम 1 यहाँले देख्नुहुन्छ, यो युनिट वा थिम वाइज ग्रेड राख्न सकिन्छ, कुनै पनि कक्षाको राख्न सकिन्छ। यहाँले सानु कुमाल भन्ने विद्यार्थीको थिम 1 मा कति पर्सेन्टेज आयो यहाँले देख्नु भएको छ, 75 आयो। ग्रेड कति भयो? ए भयो। अब कल्पना गर्नुहोस् त, उहाँको दोस्रो थिममा पनि यसरी नै मूल्याङ्कन गरेपछि प्रतिशत पनि आउँछ, ग्रेड पनि आउँछ। तेस्रोमा पनि प्रतिशत पनि आउँछ, ग्रेड पनि आउँछ। यही क्रमले जतिवटा थिमहरू शिक्षण गर्दै जानुहुन्छ, हाम्रा सिकारुको ग्रेड पनि राख्नु, प्रतिशत पनि राख्न सक्नुहुन्छ, ग्रेड पनि राख्न सक्नुहुन्छ। यो ढङ्गले तपाईँले यो खालको एउटा सानो रेकर्ड राखिदिनु भयो भने त अब कुनै पनि बेलामा, हेर्नुहोस् है, कुनै पनि बेलामा यहाँको विद्यालय प्रशासनले वा माथिल्लो एसई कुरा गर्नु हुँदाखेरि एनईबीले यहाँहरूसँग आधिकारिक ग्रेडको माग गरिराखेको छ भने यहाँले हरेक बेलामा यो ग्रेडलाई एभरेज बनाएर दिन सक्नुहुन्छ। उदाहरणको लागि मान्नुहोस् 8 वटा च्याप्टर वा थिम पढाइसक्नु भएको छ भने 8 वटैमा यहाँको पर्सेन्टेज या इन्ट्री भइसकेको हुन्छ। त्यो पर्सेन्टेजको एभरेज पर्सेन्टेज यहाँ निकालिदिनु भयो र त्यो आधारमा ग्रेड यहाँ दिनुभयो भने त ग्रेड बनिराखेको छ। यसरी हरेक विद्यार्थीको ग्रेड पनि बनिराखेको हुन्छ, निरन्तर बनिराखेको हुन्छ। यसरी बनेको ग्रेडलाई यहाँले आवश्यकता अनुसार विद्यालयको परीक्षा शाखामा वा एसई को भए यहाँले एनईबीमा पठाउनको लागि तयारी गर्न सजिलो हुन्छ। एकपटक सोचौँ त, हामीले गएको जुन अहिले सेकेन्डरी लेभलमा अध्यापन गराउने साथीहरूले गएको एसई को अङ्कहरू हाल्नुभयो, ग्रेडहरू हाल्नुभयो। त्यो हाल्ने क्रममा हामीलाई हरेक च्याप्टर वाइज यस्तो ग्रेडहरू आइराखेको भए
कति वैज्ञानिक हुन्थ्यो होला, कति सान्दर्भिक हुन्थ्यो होला, र अघि प्रसङ्ग उठेको जस्तो हाम्रा जुन विश्वसनीयतामाथिका प्रश्नहरू कति थिए, त्यो प्रश्नहरूको जवाब हामी प्रष्ट रूपमा दिन सक्ने अवस्थामा पुग्ने थियौँ र विद्यार्थीको सिकाइ प्रक्रिया पनि प्रभावकारी भएर जान सक्ने थियो। त्यस कारणले यो ढङ्गको म्यानेजमेन्ट सिस्टमलाई प्रभावकारी पार्ने हो भने पक्कै पनि हामीले अहिले जुन शिक्षण सिकाइ प्रक्रियामा अप्नाइएका तौर तरिकाहरू पनि सुधार हुँदै जान्छन् र हामीले ग्रेडिङ सिस्टमलाई पनि व्यावहारिक र वस्तुपरक बनाउन सक्छौँ। जुन ग्रेडिङ सिस्टम आधिकारिक ग्रेडिङ सिस्टम हो, हामीले सानुकुमालको प्राप्त गरेको ए ग्रेडमा यो ए भित्र एकदमै आधार भेट्टाउँछौँ। यो ए भित्र 75% लुकेको छ, 75% कहाँबाट आयो भन्ने पनि हामीसँग एक एक प्रमाण छ। यो आधारमा यदि ग्रेडिङहरू गर्ने बानी हाम्रो बस्यो भने चाहे सैद्धान्तिक कक्षाहरूको वा प्रयोगात्मक कक्षाहरूको हामीले अत्यन्त प्रभावकारी रूपमा हामीले सिकाइलाई पनि अघि बढाउन सक्छौँ र मूल्याङ्कनलाई पनि अघि बढाउन सक्छौँ। यो ढङ्गले काम गरियो भने यो प्रभावकारी हुन सक्छ। र अर्को यो रुब्रिक बनाउँदाको फाइदा म यहाँलाई के भन्छु भन्दा, वास्तवमा कक्षामा चाहे अनलाइन शिक्षण गरौँ वा प्रत्यक्ष शिक्षण गरौँ, शिक्षण गर्ने क्रममा जब नयाँ च्याप्टर सुरु हुन्छ, हामीले लर्नरलाई रुब्रिकको बारेमा जानकारी गराएर च्याप्टर सुरु गऱ्यौँ वा सके त फेस टु फेस कक्षाहरूमा एक एकवटा फोटोकपी पनि दिन सकौँ लर्नरलाई भने अत्यन्तै प्रभावकारी हुन्छ। लर्नरले यो निश्चित उपलब्धिमा मैले के गर्ने हो त भनेर यहाँ लर्नरले हेरिरहनु पाउने अवस्था सृजना हुन्छ। जब सिकारुले नै म के सिक्ने भन्ने कुरा जानकारी प्राप्त गरिराख्छ अनि सिकाइमा अपनत्व बढ्छ। सिकाइमा अपनत्व बढ्छ। जब सिकाइमा अपनत्व बढ्छ, तपाईले सिकारुलाई पढ्नको लागि प्रोत्साहन त गराउनै नै पर्छ, तर दबाब दिनुपर्ने आवश्यकता हुँदैन। सिकारू आफैले नै आफ्नो ग्रेड वृद्धिका लागि मेरो कमजोरी यहाँ छ, मैले यसो गर्यो भने सुधार्न सक्छु, अरू साथीले यसो गरिसके, म अझै कमजोर अवस्थामा छु भन्ने कुरा महसुस गर्दै उनीहरूले सिक्न पाउने हुनाले यस्ता रुब्रिकहरू बनाइसकेपछि विद्यार्थीहरूको बीचमा सेयरिङ गर्ने, अनलाइनमा त अत्यन्त सजिलो हुन्छ, हरेकलाई एक क्लिकमा पठाइदिन सकिहाल्नुहुन्छ भने फेस टु फेसमा पनि कम्तीमा फोटोकपी दिएर हरेक सिकारुलाई नयाँ च्याप्टर सुरु हुँदा यहाँले अवेर गराइदिनु भयो र त्यही आधारमा आफ्नो मूल्याङ्कन आफै गर्न प्रोत्साहन गरिराख्नु भयो विद्यार्थीहरूलाई भने सिकाइमा अघि मैले भने जस्तै अपनत्व बढ्छ र शिक्षण सिकाइ प्रक्रिया बढीभन्दा बढी प्रभावकारी हुन्छ। अहिले हामीले के गरिराखेका छौँ भन्दा सिकारुलाई लखेटेर सिकाउने प्रक्रिया अप्नाइराखेका छौँ कि गाली गरेर वा तर्साएर वा केही भनेर मनोवैज्ञानिक त्रास देखाएर जुन सिकाउने प्रयास गरिराखेका छौँ, त्यसको विपरीत के हुन सक्छ भन्दा सिकारू आफै नै म यो सिक्न जरुरी छ, यो सिके भने मेरो ग्रेड बढ्छ, म अगाडि बढ्न सक्छु, म छिटो सिक्छु। यहाँले पढाउनु भन्दा अगाडि नै यदि बालबालिकासँग रुब्रिकहरूको बारेमा जानकारी छ भने घरमा पनि भोलि यो कुरा सिक्ने हो, म यो आजै सिकेर जान्छु, यो कुरालाई म कक्षा कोठामा प्रस्तुत गर्ने प्रयत्न गर्छु भनेर लर्नर आफै नै जागरुक भइराखेको अवस्था हुन्छ। त्यसो गरियो भने अब सिकारुलाई दबाब दिएर तपाईले लखेट्नु भन्दा पनि सिकारू तपाईका पछि लाग्नेछन्। मैले के गरेँ भने मेरो ग्रेड बढ्छ, के गरेँ भने मेरो राम्रो हुन्छ भन्ने पक्षमा सिकारूहरू लाग्छन्। यो महत्त्वपूर्ण फाइदा हो भने अर्को फाइदा के लिन सकिन्छ यसबाट भन्दा यो 21औं शताब्दीको सिकाइ भनेको कोलाबोरेटिभ लर्निङ हो। कोलाबोरेसनमा सिकाइ हुन्छ। एउटा यो यहाँले याद गर्नुभयो चौथो स्तरमा पुगेको सिकारु भनेको त सबै कुरा जानेको हुन्छ र उसलाई पनि एउटा कक्षामा अरू साथीहरूलाई सिकाउनको लागि त्यो चौथो अवस्थामा पुगेको बालबालिका प्रयोग गर्न सकिन्छ। साथी शिक्षा झन् महत्त्वपूर्ण हुन्छ, पियर एजुकेसन झन् महत्त्वपूर्ण हुन्छ, साथीहरूकै माध्यमबाट पनि धेरै कुरा सिक्न सकिने हुन्छ। त्यसैले एडभान्स अवस्थामा पुगेका सिकारुहरूलाई यो तेस्रो अवस्थामा पुगेकाहरूलाई सपोर्ट गर्न लगाउने, तेस्रो अवस्थाकाले दोस्रोलाई सपोर्ट गर्न सक्छन्, दोस्रोले पहिलोलाई सपोर्ट गर्न सक्छन् भने कक्षा कोठामा कोलाबोरेटिभ लर्निङलाई पनि प्रोत्साहन गर्न सकिन्छ। यो पाठबाट यहाँले कक्षा कोठामा विद्यार्थीहरूमा नै जागरुकता सिर्जना गरेर यो पक्षलाई यहाँले अघि बढाउन सक्नुहुन्छ भने आफूलाई पनि अध्यापन गराउने क्रममा म भोलि के शिक्षण गर्दैछु, मैले के गर्नुपर्ने हुन्छ भन्ने पाठमा सधैँ यहाँले सजग भइराख्नुहुन्छ। र एउटा पक्ष चाहिँ यस्ता प्रक्रियाहरू अपनाउँदा यो हामीले तोकिएको कोर्स समयमा सकिँदैन भन्ने पनि धेरै गुनासाहरू हुन्छन्। तर मेरो अनुभवले के भन्छ भन्दा यहाँले यदि यस्ता रुब्रिकहरू बनाएर शिक्षण गर्ने काम थालनी गर्नुभयो भने तोकिएको समयभन्दा लगभग 20% समय
कम समयमा यहाँको कोर्सहरू पुरा भइराखेको हुन्छ। किन भन्ने प्रश्नको जवाब चाहिँ तपाईँको सिकारु जागरुक हुन्छ। सिकारुले आफै नै सिक्ने प्रयत्न गरिराखेका हुन्छन्। सिकारुले आफ्नै प्रयत्नबाट सिकेको कुरालाई सिक्न सक्ने कुरालाई किन हामीले प्रयास गरिराख्नु पर्यो र? यसो हुँदा कन्स्ट्रक्टिभ लर्निङ पनि हुन्छ। सिकाइमा सृजनात्मकता पनि आउँछ। उनीहरू आफै पनि गर्न सक्छन्। त्यसकारणले यसका धेरै चर्चाहरू पछिल्ला भिडियोहरूमा म यहाँहरूको बीचमा विस्तारै गर्ने प्रयत्न गर्छु। तर यसका यो खालका बेनिफिटहरू छन् भन्ने पक्षमा मैले कुरा गरेँ। र अर्को पक्ष चाहिँ हामीले अभिभावकहरूसँग डिलिङ गरिराख्नुपर्ने हुन्छ र बच्चाको पढाइको अवस्थाको बारेमा जानकारी गराइराख्नुपर्ने हुन्छ। यदि हामीसँग बच्चाको रुब्रिकहरू हामीसँग छ भने, मानुष सानुकुमालकै अभिभावक यहाँहरूको बीचमा आउनुभयो भने उहाँसँग कुरा गर्न कति सजिलो हुन्छ। उहाँहरूको हरेक अवस्था हामीलाई छर्लङ्ग थाहा छ र सानुकुमाललाई अब के गर्न सकिन्छ, घरबाट के गर्न सकिन्छ, विद्यालयबाट के गर्न सकिन्छ भन्ने पक्षमा पनि यहाँले सजेस्ट गर्न सक्नुहुन्छ। त्यसैले यो पार्टबाट हामीले रुब्रिकहरू निर्माण गर्ने र यसलाई प्रयोग गर्ने गर्यौँ भने हाम्रो शिक्षण सिकाइ प्रक्रिया जुन अहिले एकदमै त्रासदीपूर्ण के गर्ने भइराखेको छ नि, म त के भन्छु भन्दा एउटा शिक्षण पेसामा मेरो जीवनको सुरुवातदेखि लागेको नाताले पनि र यो अभ्यास गरिराखेको नाताले पनि यो कुनै हाउगुजी होइन, कुनै ठुलो कुरा होइन। वी क्यान डु इट, हामी गर्न सक्छौँ। तर कम्तीमा हामीमा त्यो खालको एउटा साइन्टिफिक तरिकाले केही काम गर्ने सिप पनि हुनु पर्यो, दोस्रो जाँगर पनि हुनु पर्यो। यदि यो काम गर्न सक्यो भने प्रभावकारी हुन्छ नि। यहाँलाई पक्कै पनि यो गाह्रो लाग्न सक्छ। सुरुवातका केही दिनहरूमा गाह्रो हुन सक्छ। कसरी बनाउने होला भन्ने पर्न सक्छ। यहाँलाई स्पष्ट रूपमा भनौँ, यो रुब्रिक बनाइरहँदा मलाई बढीमा 2 घण्टा समय लागेको छ यो तयार गर्दाखेरि। एउटा थिमको यहाँको 15-20 वटा थिम हुनसक्छ। कतिवटा कक्षा छ पनि भन्नुहुन्छ, कसरी बनाउने नि भन्नुहुन्छ। र एउटा उपाय चाहिँ म के यहाँहरूसँग रिक्वेस्ट गर्छु भन्दा, यहाँ विद्यालयले आफ्नो सबै शिक्षक साथीहरूलाई जम्मा गरेर ओरिएन्टेसनहरू गर्नुभयो भने उहाँहरूको सहयोगबाट गर्न सकिन्छ। अझै म त के भन्छु भन्दा अहिले गाउँपालिकाहरू, नगरपालिकाहरू, महानगरपालिकाहरूले पनि एकदमै यस्ता शिक्षा क्षेत्रमा प्रशिक्षणहरू चलाइराख्नु भएको छ। उहाँहरूले विषयगत शिक्षकको प्रशिक्षणहरू चलाउने क्रममा रुब्रिकको अभ्यास गराउने काम गर्नुभयो भने त एकै दिनमा सबै रुब्रिक बन्छ भन्छु म, एकै दिनमा। किनकि यहाँको मान्नुहोस् 25 जना शिक्षकहरू, विषय शिक्षक सहभागी भएको कुनै ट्रेनिङ चलिराखेको छ भने 25 वटा च्याप्टरको त एकै दिनमा रुब्रिक बन्छ नि त। मानुस म एउटा सहभागी भयो भने मैले एउटा च्याप्टरको रुब्रिक म बनाउँछु भने बाँकी 24 च्याप्टरको त अरूसँग लिइहाल्छु नि त। त्यसकारणले यो पार्टबाट कोलाबोरेटिभ तरिकाले काम गर्ने हो भने दुःख हुँदैन, सजिलो हुन्छ। त्यसकारणले त्यस्ता बुद्धिहरू पनि खोज्नुपर्छ। र अबका प्रशिक्षणहरू केवल ट्रेडिसनल प्रशिक्षणहरू होइन, केवल समय गुजार्ने प्रशिक्षणहरू होइन, यस्ता खालका इनोभेटिभ टेक्निकहरू शिक्षकमा कसरी विकास गर्ने होला भन्ने खालका प्रशिक्षणहरू चलाउनका लागि पनि अब स्थानीय सरकारहरू अत्यन्तै जागरुक हुनुपर्ने अहिलेको आवश्यकता म देख्छु। एउटा विद्यालयमा त विभिन्न विषयगत शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो काम सिक्नको लागि त सजिलो हुन्छ। तर अघि भनेको जस्तै विषय शिक्षकहरूको कम्बिनेसनमा काम गर्न सकियो भने चाहिँ रुब्रिकहरू बढी प्रभावकारी भएर अगाडि बढ्न सक्छन्। र यसलाई व्यवहारमा ल्याउन खोजियो भने विद्यार्थीहरू अत्यन्तै जागरुक सिकाइमा अगाडि बढ्छन् र शिक्षण सिकाइ प्रक्रिया चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ। त्यसैले हजुरहरूसँग मेरो अनुरोध के हो भन्दा, मुख्य अनुरोध चाहिँ अहिलेको बेला यहाँहरूले विद्यालयमा परीक्षा लिइरहन खोजिराख्नु भएको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न खोजिरहनु भएको छ। यहाँहरूसँग प्रशस्तै आधारहरू छन् होला, यहाँले आफ्नो ढङ्गले राख्नुभएका आधारहरू होलान्। तर त्यसलाई यो रुब्रिकको डिजाइनबाट यदि राख्ने प्रयत्न आगामी शैक्षिक सत्रको सुरुवातदेखि नै हामी रुब्रिक प्रयोगबाट अगाडि बढ्ने प्रयत्न गर्छौँ भन्ने किसिमको एउटा कमिटमेन्ट यहाँ हजुरहरूले गर्नुभयो र त्यही आधारमा रुब्रिक निर्माण गर्ने काम चाहिँ यो बिचमा नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि प्रयत्नहरू भयो भने पक्कै पनि हामीले हाम्रा शिक्षण सिकाइ प्रक्रियालाई बढी प्रभावकारी बनाउन सक्छौँ, हाम्रा मूल्याङ्कन प्रक्रियालाई बढी प्रभावकारी बनाउन सक्छौँ, एउटा वैज्ञानिक आधारभूत ग्रेड सिस्टमहरू डेभलप गर्न सक्छौँ। बालबालिकाहरूको विभिन्न जुन आवधिक यहाँले युनिट वाइज एनालिसिसहरू गरिराख्नुहुन्छ, ती एनालिसिस गरेका ग्रेडहरूलाई रेकर्डहरू पनि गरिराख्न सक्नुहुन्छ। उहाँहरूका रुब्रिकहरूलाई पोर्टफोलियोमा हालेर राख्न पनि सक्नुहुन्छ। यो पाठबाट हामीले अलिकति साइन्टिफिक बन्ने प्रयास गर्नुभयो, एउटा व्यावहारिक
प्रसङ्ग म यहाँलाई उठाउँछु। हामी ब्याङ्कमा छिर्छौँ, ब्याङ्कमा पुगिसके पछाडि एकछिन टोकन ढिला भयो भने, कुर्नु पर्यो भने हामी कति हामीलाई त्यति नमज्जा लाग्छ। कस्तो झारे ब्याङ्क भन्छौँ, मैले एकदम छुच्चो शब्द प्रयोग गरेँ, झारे ब्याङ्क भनिराखेका हुन्छौँ। हस्पिटलमा पुग्यौँ, त्यहाँ राम्रो व्यवस्था छैन भने हामी त्यस्तै टिप्पणी गर्छौँ। तर हाम्रो स्कुलमा आउँदा कसैले हाम्रो सिस्टमलाई यस्तै देख्यो भने चाहिँ के भन्ला नि त? हेर्नुहोस् त, स्कुल त सिकाउने ठाउँ हो नि त। यहाँ वैज्ञानिक पद्धतिको अवलम्बन गर्न सकिएन भने कहाँ गर्न सकिन्छ त? हो, यो पक्षलाई पनि हामीले विशेष ध्यान दिनु त्यत्तिकै जरुरी छ। त्यसकारणले यहाँहरू समक्ष मेरो विनम्र अनुरोध चाहिँ हामीले अब अलिकति अलिकति साइन्टिफिक प्रक्रियाहरू अपनाउँदै जाने प्रयत्न गर्न सक्यो भने पक्कै पनि प्रभावकारी शिक्षण सिकाइ हुनसक्छ। मूल्याङ्कन प्रक्रिया राम्रो हुनसक्छ र यो रुब्रिकका अभ्यासहरूलाई यहाँले व्यवहारमा अवलम्बन गर्ने प्रयत्नहरूका लागि जागरुक हुनुभयो भने यहाँ गर्न सक्नुहुन्छ। र प्रथमतः म शिक्षक साथीहरूसँग रिक्वेस्ट गर्छु, यो हाम्रो प्रोफेसनल डेभलपमेन्टको साथै पर्सनल डेभलपमेन्ट पनि हो, हाम्रै विकास हो। यो सिक्यो भने हामीलाई नै विकास हुन्छ, हामी नै एक्सपर्टिज डेभलप गर्न सक्छौँ र एज अ स्रोत व्यक्तिको रूपमा धेरै काम गर्न सक्छौँ, प्रशिक्षकको रूपमा काम गर्न सक्छौँ। त्यतापट्टि एउटा फाइदा छ भने यहाँको प्रोफेसनली फाइदा पनि भइहाल्यो, पर्सनल फाइदा पनि करियर ग्रोथका लागि हुन्छ। विद्यालयहरूलाई मेरो रिक्वेस्ट चाहिँ विद्यालयहरूले कम्तीमा यो अहिलेको अवस्थामा अनलाइन मिटिङकै माध्यमबाट पनि यस्ता रुब्रिकका अभ्यासहरूको बारेमा यहाँहरूले आफ्नो स्टाफहरूमा प्रयत्न गरिदिनु भयो भने पक्कै पनि एउटा नयाँ आयामको सुरुवात हुन्छ। यसले प्रभावकारी शिक्षणमा सहयोग पुग्छ भन्ने विश्वास छ मलाई। र त्यसै गरी म विशेष गरी अहिलेका स्थानीय सरकारहरूसँग विशेष अनुरोध के गर्छु भन्दा अहिलेको यो अवधिमा हामीले शिक्षक साथीहरूलाई यो विभिन्न तरिकाले जोडेर हामीले विशेष गरी यस्ता इनोभेटिभ टेक्निकहरूको बारेमा जानकारी प्रदान गर्ने प्रयत्नहरू गर्न सकियो भने प्रभावकारी शिक्षणमा ठुलो टेवा पुग्न सक्छ। त्यसकारणले मेरो अनुरोध यहाँहरू सबैमा र पर्सनली म पनि त्यस पक्षमा लागिरहेको एउटा व्यक्ति भएको नाताले मैले गर्ने सहयोगहरू पनि भोलिन्टियर रूपमा पनि निकै सहयोगहरू गरिराखेका छौँ र संस्थागत रूपमा पनि यहाँहरूसँग सहयोग गर्नको लागि तयारी अवस्थामा पनि हामी विगतका दिनहरूदेखि गरिराखेका छौँ। त्यसैले यो ढङ्गले हाम्रो शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाएर अहिलेको अवस्थामा प्रभावकारी शिक्षण, प्रभावकारी मूल्याङ्कनलाई बढावा दिने प्रयत्न गर्न सक्यो भने पक्कै पनि उपलब्धि पूर्ण हुन्छ होला भन्दै यहाँहरूको बिचमा यति कुरा राखेँ र यसले पक्कै पनि यहाँहरूलाई केही सपोर्ट पुग्यो भन्ने विश्वासका साथ हुन्छ यो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्ते।